नमस्कार म महेन्द्र भण्डारी तपाई अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल लेकसाइड टिभी नेपाल र मञ्जरी डिजिटल अनलाइन च्यानल मार्फत हामीलाई एकैसाथ हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज तपाईँहरूकै चिरपरिचित अनुहार बाबुराम खत्रीजी हुनुहुन्छ उहाँका सङ्घर्षका कथाहरू दुःख वेदनाका कथाहरू विशेष गरी गीत सङ्गीतका कथाहरू तपाईँको माझमा आज हामी थप प्रस्तुत गर्दैछौँ उहाँ एकदमै ठुलो रोगसँग लडिरहनु भएको छ कतिपयले उहाँलाई सहयोग गर्न पाए पनि हुन्थ्यो भन्ने मनोभावना विचार व्यक्त गरिरहनु भएको छ योभन्दा अगाडिका अन्य च्यानलहरूका अन्तर्वार्ताहरूमा यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र उहाँको कथासँग तपाईँ पनि नजिक हुन चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई सेयर गर्नुहोला लाइक गर्नुहोला मैले भिडियोको सुरुवातमै तपाईँलाई यो अनुरोध गरेँ आउनुहोस् बाबुराम खत्रीजीसँगै अगाडि बढौँ बाबुरामजी स्वागत छ तपाईँलाई धन्यवाद आराम हुनुहुन्छ अहिले अहिलेको स्थितिको कुरा गर्दाखेरि अहिले मञ्जरी रेकर्डिङ स्टुडियोमा हुनुहुन्छ के को सिलसिलामा भन्ने कुरा तपाईँलाई माया गर्ने दर्शकहरूलाई भनिदिनुहोस् न यहाँ म खास आज मैले हरेक इन्टरभ्यूमा हरेक गाउँमा सुरुमा त बचपनदेखि नै घाँस दाउरा गर्दा गुनगुनाउने बाजे बजेबाट लिएर गुनगुनाउने गीत त्यसपछि मैले गुनगुनाउँथेँ अनि अहिले आएर मैले मिडियामा पनि हरेक मिडियामा गुनगुनाउने गीत लौरी तितेको मलाई यस्तो लाग्यो कि यो पुर्खौली गीत हो एउटा टिपिकल गीत हो र यो गीतले मलाई पनि धेरै मन छोएको छ र मेरो जीवनसँग नि मेल खाएको एकदम भावुक गीत भएको हुनाले यो गीत मलाई रेकर्ड गराउने एकदम धोको थियो यस खण्डमा मलाई रेकर्डको सिलसिलामा हजुर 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 त्यो गीत छोटो सुन्न सक्छौँ हामी सुरुमा त्यस पछाडि बाँकी कुरा गर्नेछौँ हे जिन्दगानी झरेको फुलमयो रुँदा रुँदै आँसुको मूल भयो लौरी तितेको पाइन ओ दाइ मैले जोबान बितेको थाहा पाइन ओ दाइ मैले जोबान बितेको अलिकति श्वास प्रश्वासमा समस्या छ त्यस हजुर आफ्नै जीवनसँग मेल खाएको गीत अहिले रेकर्डिङ स्टुडियोमा यसरी रेकर्ड गर्दा एल्बमको रूपमा बजार आउने तर्खरमा छ यो भइरहँदाखेरि तपाईँलाई कस्तो महसुस छ अहिले एकदम खुसी लागेको छ जस्तो सानो भयो नि सपना हो ठुलो भयो नि सपना हो है आज मेरो सपना पुरा गर्दै हुनुहुन्छ विशेष गरेर हाम्रो सुजन सर अनि हाम्रो हेमन्त सर उहाँहरूलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र अझ यसको पछि प्लस धेरै दर्शक श्रोताहरू अनि मेरा दाजुभाइ दिदीबहिनीहरू सबैको अरू गीतहरू पनि तपाईँ रेकर्ड गर्नुहुन्छ यो गीत विशेष तपाईँको जिन्दगीसँग मेल खायो भन्नुभएको छ हजुर धेरै दर्शकहरूलाई तपाईँले रुवाइदिनु पनि भएको छ तपाईँको जिन्दगीको बारेमा अलिकन हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न अब सम्पूर्ण सम्पूर्ण चिरपरिचित हुनुहुन्छ मसँग कोहीले मेरो भिडियो हेर्नुभएको छैन भने मेरो नाम बाबुराम खत्री पर्वत जिल्ला जलजला 2 नम्बर पर्छ पहिलाको माझमा 9 वडा पर्थ्यो अहिले नयाँ जलजला गाउँपालिका भएको छ अनि मेरो समस्या यस्तै हो म अब बेसारा टुरो अनाथ रोगी भनेर सर्टकटमा भन्दा चाहिँ हजुर राम्रो होला मैले अघि तपाईँलाई एकदम ठुलै रोगले गाँजिराखेको छ बेला बखतमा त्यस्तै खालका टुक्काहरू जुराउनुहुन्छ र दर्शकहरूलाई रुवाउनुहुन्छ भने हजुर त्यो तपाईँलाई लागेको रोगको अवस्था के छ कस्तो छ होइन भन्ने विषयमा पनि दर्शकहरूलाई जानकारी गराइदिनुहोस् तपाईँको यो बायाँ हातमा मैले अहिले पनि देखिराखेको छु औषधि गरेको यो उपचारकै क्रममा हुनुहुन्छ उपचारको कुरामा भन्दा पनि मैले यो रोगको यार्टिक सेवन गर्न लागेको लगभग 10 गते 12 महिना 2075 सुरु गरियौँ त्यसले चाहिँ धेरै साइड इफेक्ट गरिरहेको अवस्था अब त्यो 3 महिनासम्म त्यसले चाहिँ सेट हुन मेरो शरीरमा सेट हुन टाइम लाग्ने भएको हुनाले हर कति बेला के हुन्छ भन्ने थाहा नहुने ज्वरो आउने वमिट हुने अब ब्लड पनि जाने धेरै समस्याहरू भइरहेको छ त्यसैले यो म हस्पिटलमै धेरै जसो समय बिताइरहेको छु अन्तर्वार्ता दिइरहनु भएको छ मनको बह पोखिरहनु भएको छ त्यो एउटा कुरा दुःख साट्ने माध्यम भयो त्यो त हजुर खास मनदेखि भन्यो भने तपाईँको मनले के सोच्छ
मेरो मनले के सोच्छ भन्दा जे अब नहुनु थियो भइहाल्यो अब मैले टेन्सन गरेर हुँदैन म पहिला त म अलिकति नर्मल हुनु पऱ्यो किनकि त्यो साइड इफेक्टहरू यो पुरै क्लियर भएर मलाई औषधि सेट भयो भने अझै अगाडि बढेर म जस्तै रोग लागेर लुकेर बसेका धेरै हुनुहुन्छ होला उहाँहरूलाई पनि हौसला दिएर अगाडि ल्याउन चाहन्छु र उहाँहरूलाई पनि नियमित औषधि खाएपछि यो रोग नर्मल हुन्छ है भन्ने एउटा चेतना दिएर मसँगै अगाडि बढाउन चाहन्छु दर्शकहरूले के भन्नुहुन्छ तपाईँलाई के प्रतिक्रिया दिनुहुन्छ धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ अहिलेसम्म हुन त अब भगवान्को पनि शत्रु हुन्छ भन्छन् होइन मेरा पनि होलान् पछाडि खुट्टा तान्नेहरू तर अहिलेसम्म एकदम साथ र माया ममता पाएको छु त्यस्तो नराम्रो केही पनि आएको छैन बिहेको कुरा चल्दा तपाईँले कुनै अन्तर्वार्तामा अथवा गीतमा तपाईँले भन्नुभएको थियो मैले अरूलाई दुःख दिन चाहन्न हजुर दुःख दिन चाहन्न भन्दा पनि अब यस्तो जानी अब होइन मैले अरूलाई दुःख त अब के हो अब ल्याएपछि मजाले डटेर लडेर कमाउने पसिना चुहाउने मेरो क्षमता नभएको हुनाले अब ल्याएर उसले मलाई पाल्नुपर्छ भने किन उसलाई दुःख दिनु म त होइन आफ्नो शरीर यताउति गरेर जसरी चलाउँछु होइन कुनै अथवा सङ्घ संस्थामा अथवा नर्मल अलिकति नर्मल बसे त हल्का काम त गरिहाल्न सक्छु नि कतिपय तपाईँ जस्तै रोगले गाँजिरहनु भएको छ धेरै टेन्सनमा हुनुहुन्छ तपाईँले बुझिसक्नु भयो टेन्सन गरेर पनि केही हुँदैन भन्ने कुरा उहाँहरूलाई तपाईँले भन्दा पनि धेरै चिन्तित अनुहारहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू कति पनि चिन्ता लिनु पर्दैन तपाईँलाई लाग्छ होला कि मलाई पल्लो घरको मान्छेले थाहा पायो भने बोल्दैन होला घृणा गर्छ होला पल्लो गाउँकोले त्यस्तो गर्छ होला छिमेकीले त्यस्तो गर्छ होला धा पँधेरामा जिस्का हेप्छन् होला मन्दिरमा हेप्छन् होला घरमा हेप्छन् होला छिमेकीमा हेप्छन् होला त्यस्तो नसोच्नुहोस् एकजनाले हेपे पनि दुईजना माया गर्ने मान्छेहरू छन् किनकि यो 21 शताब्दी हो पहिलाको जमाना रहेन नि यो अनि प्रेसर सुगर भन्दा पनि एकदम राम्रो यो एकदम के नर्मल रोग हो क्या यो प्रेसर सुगरलाई तपाईँले यो खा यो नखा होइन त्यहाँ राम्रो राम्रो खाना पाकेको हुन्छ हामीले खान सक्दैनौँ यसमा त्यो छैन जति सक्दो खानुहोस् खानपिनलाई ध्यान दिनुहोस् जे खाँदा पनि हुन्छ होइन तर नियमित औषधि खानुहोस् र सबभन्दा औषधि आधा औषधि भनेको टेन्सन नगर्नुहोस् सब ठिक हुन्छ जति हाम्रो आयु थियो नि नर्मल त्यति नै बाँच्न सकिन्छ भन्न चाहन्छु अब चाहिँ त्यस्तो तपाईँ पनि चिन्ता छँदै छैन 0% टेन्सन आज रेकर्ड गरेको गीतको बारेमा कुरा गरौँ कस्तो खालको गीत हो के बोलेको छ त्यो गीतले भन्ने कुरा यो गीतले सर्वप्रथम त एकदम हाम्रो जन्मभूमि आफ्नो गाउँ पाखा पखेर अनि हाम्रो बाजे बजे अङ्कल आन्टीहरूको टिपिकल वर्डहरू के त्यो कुरा शब्दहरूलाई म्याच कभर गरेको छ सबैभन्दा पहिला त होइन त्यसपछि त्यो एउटा भावुक जस्तो हामीले वन पाखा जस्तो भिर पाखाहरूमा जब गुनगुनाउँथ्यौँ नि त्यो पहिला त्यति बेला त अब खासै यति धेरै मिडियाहरू यति धेरै म्युजिक कम्पनीहरू पनि त थिएनन् होइन त्यो आफ्नै मनबाट उत्पत्ति भएर आफैले गाउने खालको गीत थियो कि त्यो अरू कसैको नसुनिकन त्यो भनेको बाजे बजेले आफै रचना गरेको गीत हुन्थेन त्यही भएर उनीहरूको पनि सम्मान हुने त्यो लोक संस्कृति त्यो पुरानो संस्कृति नि बस्ने संरक्षण हुने अनि मेरो भाव मेरो जुन म यति दर्दनाक पीडा बोकेर हिँडेको मान्छेलाई पनि त्यो गीतले चाहिँ दबाई बन्ने एकदम त्यो गीत मैले मजाले एक्लै गुनगुनायो भने मलाई सबै टेन्सन बिर्सिन्छु को कोले गाउनु भएको छ यो गीत चाहिँ हाम्रो हेमन्त सर हजुर त्यसपछि हाम्रो अमृता दिदी अनि मैले गरेर गाएका छौँ भनेपछि तिनैजनाको कथा लागु हुने गरी होइन हजुर हजुर के भनेको छ गीतले भन्ने कुरा दर्शकहरूलाई जानकारी गीतले त उही भावनामा डुबाएको छ नि जसरी म हिँडिरहेको छु नि जुन म यसरी सङ्घर्ष गरिरहेको छु जिन्दगी जसरी चलेको छ त्यही नै भाव पोखेको छ त्यसमा पनि मेरो भावमा भाव पोख्न सहयोग गर्नुभएको छ उहाँहरू दुईजनाले यति बेला एउटा कुनै गीत सुन्छौँ फेरि खास गीत गाउने स्थितिमा म छैन तपाईँले देखिरहनु भएको छ होइन अब प्रेसर पनि अलिकति दुई चारजना मान्छे भयो भने देख्यो भने अलिकति के भयो लाइटहरू अगाडि यताउति हुन्छ नि गाडीको हर्नहरू बज्यो भने मेरो अटोमेटिक प्रेसर जान्छ कि त्यही पनि गुनगुनाउँछु हे म त टुनी उम्रेछु भिराईमा भुइँको धुलो केलाउँथ्यौ सिराईमा म त तिम्रो भराइमा परेको भाग्यमानी तिमी हौ ए सानो जसलाई माया धेरैले गरेको भाग्यमानी तिमी हौ ए सानो जसलाई माया धेरैले गरेको
योगी चाहिँ सम्झिन चाहे मेरो सबैभन्दा पहिले उहाँको जब क्षेत्रमा लाउनु भयो मैले उहाँको गीत सुने तबदेखि मलाई मन पर्ने एकदम मन पर्ने गायक हेमन्त कान्छा सरको हो एकदम मैले उहाँको भाका बिगार्न खोजेको होइन मेरो स्थितिले गर्दा त्यति भाका टिप्न सकेको छैन सोसरी भन्न चाहन्छु आफू सक्दो राम्रो गाउनु भयो हजुर हजुर यो गीतको कथा जस्तै तपाईको जिन्दगी त होइन नि तपाईले पनि माया गरेको होइन होइन मलाई किनकि जस्तो के मैले अघि नै भनिसके नि जुन गीतमा यति भाव मिसिएको हुन्छ नि त्यो जस्तै भाग्य मानी तिमी हौ ए सानु भन्ने भित्र तपाईँ सोध्नुहोस् कति त्यहाँ त्यो भाव के त्यो हुन्छ मान्छेलाई मस्तिष्कबाट यहाँसम्म पुऱ्याएर आँसु छचल्किने खालको त्यति दुईवटा शब्दमा र त्यो धुनमा के जस्तो तल र माथि छ नि त्यसमा यति मलाई त्यो पाउँछु कि अब मेरो व्यथा नमिले पनि आँसु आइहाल्छ कि यो उमेरमा हुनुहुन्छ हुनु त यो अवस्थामा मैले सोध्न मिल्थ्यो या मिल्थेन तपाईँलाई कुनै माया गर्ने अथवा तपाईँले मन पराएको मान्छे तपाईँको जिन्दगीमा आयो कि आएन मलाई होइन अब त्यस्तो कुरा अब यो मोडमा चाहिँ त्यस्तो कुरा खास नगर्दा पनि हुन्छ होइन गर्न चाहिँ तर जिन्दगीकै कुरा हो होइन जिन्दगीको कुरा हो जिन्दगीको कुरा त अहिले पनि होइन म मेरो अहिले ट्रेन्डिङमा भिडियोहरू छन् अहिले पनि यस्तो अवस्था म यस्तो रोग लागेको छु मृत्युसँग लडिरहेको छु अझ पनि अहिले पनि एक दुईजनाले फोन गरेर हैरान पारिराख्नु भएको छ कि हजुर अब तपाईँको मन पऱ्यो भनेर प्रशंसा गर्दै कि प्रशंसा गर्दै हुँदैन पहिला त मैले अब मलाई सहानुभूति दिन हौसला दिन होला भन्थे पछि कुरो बुझ्दै जाँदा चाहिँ उहाँ अलिक पछाडि नै लागेको जस्तो मानेर तपाईँको पछाडि लागेको जस्तो मानेर फोन म हस्पिटल हुँ जहाँ हुँ त्यो दिनको होइन अब हौसला दिनु त दिनको एक दुई कल त हुन्छ बारम्बार के बाह्रै घन्टा फोन आइराख्ने कि सताउने हजुर दुईजना दुई तिनजना यस्तो भेटेका यही अवधिमा अझै पनि मन भुलाउनका लागि कोही न कोही साथी हुन्छ होइन यस्तो हुँदैन नराम्रो रूपमा मैले होइन यस्तो होइन यस्तो होइन के भन्दा मैले अहिले म जस्तो म यस्तो ठुलो रोगमा छु म जस्ता लाखौँ मान्छे कुना काप्चारमा औषधि खान पनि डराएर कुहिएर बस्नु भएको नि त्यताको मान्छेहरूलाई मैले निकाल्ने त मैले समय पाएन कसरी गरौँ भनेछ भने त्यो टाइम पास गरेर अर्काको छोरीसँग टाइम पास गरेर त्यो बदनामी गमाउनु त्यो मलाई त सपोर्ट गर्दैन नि किनकि म यसरी छाइरहेको छु दुनियाँको नजरमा होइन सबै दाजुभाइ दिदीबहिनीको नजरमा मैले त अब के गर्नुपर्छ भने एकजना पनि मैले जस्तो म जस्तो मान्छे एकजना पनि मान्छे पीडित मान्छेलाई हौसला दिएर म जस्तै गरेर मिडिया अथवा कतै आफ्नो जुन पेसामा छ त्यो आफ्नो पेसा हाँसेर खुसी भएर नियमित औषधि खाएर त्यो बाँचेको बाँचेर देख्ने बनाए भने एउटा त्यो मैले उपलब्धि सन्तुष्टि हो एउटा केटीले अरे यस्तो बाइचान्स केही भइहाल्यो भने यस्तो अवस्थामा यसरी रुँदै हिँड्थ्यो भिडियोमा आएको थियो ल हेर ऊ त फलानाको छोरीसँग यस्तो रहेछ त्यस्तो खालको मान्छेसँग रहेछ भन्ने कुरा आउनु र धेरै यो कुरामा धेरै फरक पर्छ त्यो त्यो पाटो नै मलाई नसोद्धा हुन्छ तपाईँलाई त्यो मनै पर्दैन रिलेटेड नै हुनुहुन्छ अब मनपर्ने नपर्ने भन्दा पनि त्यो जानु त्यो बाटो नै गलत बाटो हो कि त्यो त जानु नै बेकार होइन मैले भन्न खोजेको तपाईँलाई साथ दिन्छु म सहयोगी बन्छु भनेर सकारात्मक सोचाइ बनाएर आउनेहरूका लागि त तपाईँले सम्मान दिनुपर्ने ठाउँ छ नि त त्यो त हुन्छ आफ्नो तरिकाले हुन्छ बोल्ने तरिका मेरो प्रेमिका हुनका लागि आयो भने तपाईँले गलत सम्झिनुहुन्छ त्यही मात्र हो नि त हो त मैले भनेको त्यही हो म तिमीसँग बिहा गर्छु अब म तिमीसँग बस्छु तिमीलाई माया गर्छु तिम्रो भिडियो हेरेर रोएँ होइन म आफै यस्तो रोगमा लडिरहेको छु त्यो भन्नु एकदम गलत हो सपोर्ट गर्छु तपाईँको दुःख सुखमा साथ दिन्छु मेरो ल मैले 10,000 कमाउँछु दिनको 500 मैले खर्च गर्छु भने तपाईँको लागि ल 50 रुपियाँ छुट्याइदिन्छु त्यो अलग बात हो म तिमीसँगै जान्छु म तिमीसँगै बिहा गर्छु त्यो डाइरेक्ट भन्नु भनेको त अलि राम्रो होइन क्या अबका दिनहरूमा कसरी अगाडि बढ्ने सोचमा आउनुहुन्छ अब यति धेरै सपोर्ट गर्ने मान्छेहरू पाएको छु भन्थे मलाई कोही कोहीले पहिला तँ यसरी किन आइस होइन यसरी खोल्नुहुन्न नि अब तँलाई रुम पनि पाउँदैनस् होइन तँलाई मान्छेहरूले पनि हेर्ने दृष्टिकोण अलग हुन्छ तँ कसरी खान्छस् भन्थे तर एक दुईजनाले भन्छन् त्यति भनेर म लुकिएर बसेँ भने यो समाजमा यस्तैको यस्तै हुन्छ यो रोग लागेको मान्छेहरू कहिले पनि अगाडि आउनुहुन्न औषधि पनि खानुहुन्न अब यो औषधि नखाने जे पाइते खाने भने त हेर्नुहोस् 4 महिनाबाट 4 वर्ष नि बाँचिँदैन क्या तर नियमित औषधि खाने भने लाइफ पुरा बाँचिन्छ डक्टरले के भन्छ डक्टरले सल्लाह राम्रै दिनुहुन्छ अब नियमित खानुहोस् जाँड रक्सी चुरोट नखानुहोस् भन्नुहुन्छ त्यो त मैले बचपनबाटै खाँदैन होइन नियमित औषधि खानु पनि राम्रो हुन्छ भनेका छन् अनि कति यहाँ आयुर्वेदिकहरूले म तिमीलाई ठिक पनि पारिदिन्छु पनि भनिरहेका छन् अब हेरमा आउने दिनहरूमा कस्तो हुन्छ हजुर हुन्छ जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ गीत गाउने मोडमा हुनुहुन्छ हजुर हजुर दर्शकहरूलाई के भन्न चाहन्छु भने त अघि पनि भनिसकेँ तपाईँहरूको क्षेत्रमा यस्ता म जस्ता रोग लागेका मान्छे छन् भने हेला नगरिदिनु होला राम्रो दृष्टिकोणले हेर्नु होला उसलाई धनले
गर्न नसके पनि मनले अनि हौसला दिनु होला भन्न चाहन्छु र मेरो यो यति प्रयासपछि मेरो सपना पूरा गर्दै हुनुहुन्छ सुजन सर हेमन्त सर अनि सबै मिडियाकर्मी साथीहरू देश विदेशमा रहनुका सम्पूर्ण सम्पूर्णको ठुलो हात छ यसमा हैन विशेष गरेर हेमन्त सर सुजन सरलाई म यो सपना पूरा गर्दैकोमा धेरै धेरै आभारी छु हैन मैले उहाँसँग गीत गर्न यति मन थियो हेमन्त सरसँग यति मन थियो उहाँको सारङ्गीसँग मात्रै बसेर रेकर्डै नभए पनि एक दिन दुई चारवटा टुक्का गाएर मात्रै फर्किन्छु भन्ने सोचाइ थियो कि मलाई खास त आखिरी सुजन सर हेमन्त सरले मैले भने ढुङ्गा खोज्दा देउता मिले जस्तो मैले उहाँसँग बसेर मात्र गीत गाउँछु रमाको लागि भन्ने सोचेर आएको थिएँ भने आज उहाँले रेकर्ड गरेर यहाँसम्म पुर्याइदिनु भएको छ यति खुसी छु कि अब मैले कुनै शब्दले उहाँलाई धन्यवाद दिइरहनै सक्दिनँ हुन्छ आगामी दिनमा पनि यस्तै आत्मबलका साथ जिउनु होला अगाडि बढ्नु होला तपाईँका दिनहरू अझै उज्याला बनाउनु यही शुभेच्छा छ गीतको सफलताको शुभकामना सहित अहिलेलाई धन्यवाद दिन्छु तपाईँ धन्यवाद आदरणीय दर्शक महानुभावहरू बाबुराम खत्रीजीले गाउनु भएको गीतको केही झलक पनि कसरी गाउनुभयो कस्तो गाउनुभयो होला भने तपाईँलाई जिज्ञासा हुनसक्छ त्यो पनि हामी तपाईँलाई एकैछिनमा देखाउनेछौँ प्रतीक्षा गर्नुहोला यो भिडियोबाट भने म अहिलेका लागि बिदा हुन्छु नमस्कार महानुभावहरू बाबुराम खत्रीजीसँग हामीले योभन्दा अगाडि कुराकानी गरिसकेका छौँ र तपाईँलाई जिज्ञासा हुनसक्छ उहाँले कस्तो गीत रेकर्ड गराउनु भयो भन्ने विषयमा एकैछिन उहाँले गाउनु भएको गीत सुनाउँछौँ हामी तपाईँलाई त्यस पछाडि बाबुरामजीसँग पनि छोटो कुराकानी गर्नेछौँ